हेलो नमस्ते। आज म ट्याक्सेसन अफ डिभिडेन्ड भन्ने पार्ट 2 भन्ने यो डिभिडेन्डको सिरिजको पार्ट 2 को भिडियो बनाउन गइरहेको छु। यसमा चाहिँ हामीले बेसिक बुझिहाल्यौँ सेयर होल्डर डिभिडेन्ड कसलाई दिन्छ, कसले कसलाई दिन्छ, कसले पाउँछ, किन पाउँछ भन्ने कुरा हामीले फर्स्ट पार्टमा बुझिसक्यौँ। आज चाहिँ हामी अब यसको फर्दर अब इन्कम ट्याक्स र डिभिडेन्ड नर्मल हिसाबले त एन्टिटीले सेयर होल्डरलाई डिभिडेन्ड दिन्छ भने नर्मल त हिसाबले होइन, तर के अरे इन्कम ट्याक्सको हिसाबमा डिभिडेन्ड केलाई मान्छ त, अरू केलाई डिभिडेन्ड मान्छ त होइन। अब के अरे पैसै दिएको मात्रै त डिभिडेन्ड हो होइन। एन्टिटीले सेयर होल्डरलाई पैसा दियो भने मात्रै डिभिडेन्ड हो होइन। नर्मल कुरामा त यही भन्छ नि, डिभिडेन्ड दियो भने पैसामा दिन्छ एन्टिटीले सेयर होल्डरलाई नर्मल हिसाबमा, तर इन्कम ट्याक्सले त्यसो डिभिडेन्डलाई पैसामा हिसाबले पनि सोच्न सक्छ र अरू हिसाबले पनि सोच्न सक्छ। भनेपछि अब इन्कम ट्याक्सले केलाई डिभिडेन्ड भनेको डिभिडेन्डको पार्टहरू अब हामी डिभिडेन्ड इन्कम ट्याक्सले केलाई डिभिडेन्ड मान्छ होइन। यदि एन्टिटीले सेयर होल्डरलाई पेमेन्ट गरेछ, जे फर्ममा पनि पेमेन्ट गरेछ भने है त। ल अब हामी यो अब जस्तो हामी फर्स्ट बुझ्नुपर्ने डिभिडेन्ड सेयर होल्डर भनेको के हो, एउटा पर्सन हो। पर्सन इन्क्लुड इन्डिभिजुअल पनि पर्छ र एन्टिटी पनि पर्छ। भनेपछि त्यो पर्सन हु इज बेनिफिसियरी अफ द कम्पनी, कम्पनीको चाहिँ बेनिफिसियरी हो। सेयर होल्डर भनेको को हो त, कम्पनीको बेनिफिसियरी हो। बेनिफिसियरी भने चाहिँ को हो अनि के बेनिफिसियरी भनेको त्यो पर्सन हो। पर्सन भनेको इन्डिभिजुअल अथवा एन्टिटी हो हु हेज एन इन्ट्रेस्ट इन एन एन्टिटी। बेनिफिसियरी भने त्यो पर्सन हो जो चाहिँ इन्ट्रेस्ट इन एन एन्टिटी हुन्छ। इन्ट्रेस्ट इन एन एन्टिटी भने चाहिँ के हो भने एउटा राइट हुनु हो, राइट अधिकार पाउनु हो। केमा पार्टिसिपेट गर्ने अधिकार पाउनु हो त, राइट अहिले पनि हुनसक्छ या फ्युचरको सर्टेन इभेन्टले पनि त्यो राइट दिन सक्छ। त्यसको राइट दुईटै राइट, फ्युचरमा हुने सक्ने राइट र अहिलेको राइट दुईटैलाई इन्क्लुड गरेर त्यो राइट जुन राइटले चाहिँ इन्कम र क्यापिटल एन्टिटीको इन्कम र क्यापिटलमा पार्टिसिपेट गर्ने राइट दिन्छ नि होइन, त्यसलाई चाहिँ इन्ट्रेस्ट इन एन एन्टिटी भन्छ। भनेपछि त्यो भनेपछि के हो, सेयर होल्डर भनेको बेनिफिसियरी हो। बेनिफिसियरी भनेको को हो त, जो हु हेज एन इन्ट्रेस्ट इन एन एन्टिटी होइन। इन्ट्रेस्ट एन्टिटीमा चाहिँ इन्ट्रेस्ट हुन्छ कि, जस्तो हित भन्छ नि, इन्ट्रेस्ट इन एन एन्टिटी भने चासो लिने जस्तो हुन्छ नि। बेनिफिसियरी भने अनि चासो कसरी लिन्छ त, इन्ट्रेस्ट इन एन्टिटी भने के हो भने इन्ट्रेस्ट इन एन्टिटी भने त्यस्तो हो जोसँग अधिकार छ, अधिकार हुनु हो टु पार्टिसिपेट इन्कम र क्यापिटलमा पार्टिसिपेट गर्ने अधिकार हुनु होइन एउटा एन्टिटीको। त्यसलाई के भन्छ त, इन्ट्रेस्ट इन एन एन्टिटी है त। अब कम्पनी भने चाहिँ के हो, कम्पनी भनेको नर्मली कम्पनी रेजिस्ट्रारमा कम्पनी प्राइभेट लिमिटेड कम्पनी, पब्लिक लिमिटेड कम्पनी भनेर दर्ता गर्नेहरू चाहिँ डाइरेक्ट कम्पनीमा पऱ्यो। तर त्यो बाहेकको पनि अरूहरू के छ त, कम्पनी भनेपछि कर्पोरेट बडी पनि कम्पनी पऱ्यो इन्कम ट्याक्सको हिसाबले। अनइन्कर्पोरेटेड एसोसिएसन, कमिटी, इन्स्टिट्युसन, सोसाइटी अर ग्रुप अफ पर्सन अदर देन पार्टनरसिप प्रोप्राइटरसिप फर्म र पार्टनरसिप पछि पनि जति पनि एसोसिएसनहरू पाउँछ त्यो सबै कम्पनीमा हाल्दैछ। पार्टनरसिप फर्म पनि हाल्दैछ, फरेन कम्पनी हाल्दैछ र डाइरेक्टर जेनरलले डिस्कस गरेको एनी फरेन इन्स्टिट्युसन पनि कम्पनीमा पऱ्यो। जे पनि कम्पनीमा पऱ्यो भनेपछि दुईटै कम्पनी पऱ्यो, फरेन कम्पनी पनि कम्पनीमा पऱ्यो, यो यहाँको कम्पनी भयो। तर रेसिडेन्ट कम्पनी भनेको डेफिनेसन के हो त भन्दाखेरि जो चाहिँ नेपालमै इन्कर्पोरेट भएको छ र त्यसको इफेक्टिभ म्यानेजमेन्ट नेपालमा छ, त्यसलाई चाहिँ रेसिडेन्ट कम्पनी भन्छ है त। अब हामी यो हेर्नु भने त XYZ प्राइभेट लिमिटेड, अब यहाँ त हामीले यो XYZ कम्पनी प्राइभेट लिमिटेड इन्कम ट्याक्स तिर्यो कि तिरेन भन्नु त। भनेपछि मैले फर्स्ट पार्टमा यो XYZ प्राइभेट लिमिटेड कम्पनी इन्कम ट्याक्स तिरेर यो जुन आछ नि 24 कति हो, यो 2,47,500 2,47,500 जुन प्रफिट आछ नि हो, यो प्रफिट कसरी आयो त, बिजनेस गरेर इन्कम माइनस एक्सपेन्सेस गरेर त्यसमा ट्याक्स तिरेर इन्कम ट्याक्स। XYZ कम्पनी प्राइभेट लिमिटेड त इन्कम ट्याक्स तिरिसक्यो होइन। अब त्यो ट्याक्स तिरेपछिको प्रफिट हो नि, यो प्रफिट आयो, यो ब्यालेन्स सिटमा देख्यो होइन। अब चाहिँ XYZ प्राइभेट लिमिटेडले के इस्यु गर्छ त, यो XYZ डिभिडेन्ड इस्यु गर्छ नि होइन। अब यसमा चाहिँ यो भनेको के हो, क्यापिटल प्रफिट भनेपछि 20 लाख प्लस 2,47,500 के हो, यो इन्ट्रेस्ट इन एन एन्टिटी भनेको यो हो। त्यो बेनिफिसियरी सेयर होल्डर अथवा बेनिफिसियरीले इन्ट्रेस्ट इन एन एन्टिटी राइट केमा पार्टिसिपेट गर्ने त, इन्कम र क्यापिटलमा पार्टिसिपेट गर्ने राइट छ भने होइन, त्यसलाई इन्ट्रेस्ट इन एन एन्टिटी भन्छ हो। अब यो भनेको के रहेछ र, यो टोटल भनेको इन्ट्रेस्ट इन एन एन्टिटी रहेछ। कसको त, सेयर होल्डरहरूको इन्ट्रेस्ट इन एन एन्टिटी रहेछ। अब यो खोल्यो भने के आउँछ त, यो ब्यालेन्स सिटको हिसाबमा फर्निचर आउँछ, गुडविल आउँछ र प्लान्ट एन्ड मेसिनरी यति आउँछ, ब्याङ्क आउँछ। यो खोल्यो भने चाहिँ यति यसमा राइट यो इन्ट्रेस्ट इन एन एन्टिटी इन्ट्रेस्ट यो राइट, यो इन्ट्रेस्ट इन एन एन्टिटी राइट हुनु भनेको के हो त, फर्निचरमा राइट हुनु हो, गुडविलमा राइट हुनु हो, प्लान्ट एन्ड मेसिनरी राइट हुनु हो, ब्याङ्कमा राइट हुनु, यो
ब्यालेन्स सिटमा सबैमा अधिकार हुनु हो के भनेपछि यो इन्ट्रेस्ट इन एन्टिटी भनेको चाहिँ टोटल हो। अब त्यसलाई खोल्यो भने के निस्किन्छ, यो निस्किन्छ के भन्न खोजेको यो हो है त, नेटवर्क थियो। अब त्यो इन्ट्रेस्ट इन एन्टिटी छ कसको त सेयर होल्डरको छ, अनि उनीहरूलाई यदि डिभिडेन्ड दिन्छ भने त्यसमा चाहिँ ट्याक्स लाग्छ र यो पर्सन भयो है त, यो बुझ्नु छ। यिनीहरूले डिभिडेन्ड दिनेकोलाई सेयर होल्डरले दिएको हो। अब हामी यो डिभिडेन्डको इन्कम ट्याक्समा डिभिडेन्डको कुराहरू जति पनि सेक्सनमा छ नि, इन्कम ट्याक्समा जति पनि सेक्सनमा छ नि हो, अब सेक्सन आज हामी सेक्सन 15(3) ले के भन्छ त भन्ने कुरा गरिरहेको छौँ। तर म यो सबै ओभरभ्यू म तपाईँलाई दिन्छु। यो भनेको चाहिँ के हो, सेक्सन 53 ले के भन्छ त, के को बारेमा बताउँछ त भन्दाखेरि डिभिडेन्ड भने डिभिडेन्डको डिफिनेसन भन्छ। डिभिडेन्डको डिफिनेसनमा डिस्ट्रिब्युसन आउँछ। डिस्ट्रिब्युसन भनेको के हो भन्छ, डिस्ट्रिब्युसनमा पनि दुईटा कुरा आउँछ, रिपेमेन्ट अफ क्यापिटल र डिस्ट्रिब्युसन अफ प्रफिट आउँछ है त। डिस्ट्रिब्युसन त्यो भनेको के हो हैन, रिपेमेन्ट अफ क्यापिटलाइजेसन अफ प्रफिट भनेको के हो र मार्केट भ्यालु भनेको त्यसले डिस्क्राइब गर्छ के। अनि यिनीहरू चाहिँ प्यारामिटर हो कि डिभिडेन्ड भन्ने कि डिभिडेन्ड ट्याक्स लाउने कि नलाउने, डिस्ट्रिब्युसनमा डिभिडेन्डको ट्याक्स लाग्ने कि नलाग्ने भन्नेको प्यारामिटर यसले तय गर्छ। यिनीहरूको डेफिनेसनको आधारमा यसले डेफिनेसनको क्राइटेरिया पुरा गर्छ भने मात्र त्यो डिभिडेन्ड हो, नत्र होइन है त। खालि इन्कम ट्याक्सले इन्टिटीले सेयर होल्डरलाई पैसा दियो भने मात्रै डिभिडेन्ड भन्ने मान्दैन कि, पैसा दियो भने मात्रै डिभिडेन्ड भन्ने मान्दैन। धेरै कुरालाई डिभिडेन्ड भन्छ कि। इन्टिटीले बेनिफिसियरीलाई सेयर होल्डरलाई जे दिन्छ नि, जे दियो त्यो पैसा मात्र दियो भने डिभिडेन्ड मान्दैन कि, अरू कुरा पनि डिभिडेन्ड मान्न सक्छ कि इन्कम ट्याक्सको हिसाब है त हो। अब यो सेक्सन 53 त्यो भन्छ। अब यहाँ 54 ले के भन्छ त, ल अब ट्याक्सेसन चाहिँ कसरी लाउने, कसको हातमा ट्याक्सेबल गर्ने भनेपछि ट्याक्सेसन डिभिडेन्ड रेजिडेन्टको केसमा के हुन्छ, नन रेजिडेन्टको केसमा के हुन्छ हैन। अनि जुन यो टिडीएस दिन्छ त्यो नन फाइनल टिडीएस हो, फाइनल टिडीएस हो, त्यो पनि भन्छ हैन। अनि जुन अब जस्तो इन्टिटीले टिडीएस काटेर जुन पैसा डिभिडेन्ड टिडीएस काटेर जुन पैसा बेनिफिसियरी या सेयर होल्डरलाई दिन्छ त्यो के हो, एक्जेम्प्ट हो कि होइन, यो कुरा भन्छ है त। अब सेक्सन 51 के हुन्छ भन्दाखेरि अब यो त भयो के हुन्छ भन्दाखेरि कम्पनी चलिरह्यो भने वर्षमा डिभिडेन्ड दिन्छ त, त्यो वर्ष कम्पनी खतम भयो अरे भनेपछि लिक्विडेसन भयो अरे, डिजल भयो अरे, त्यो केसमा के हुन्छ हैन, कसरी डिस्पोजल हुन्छ, त्यसमा डिभिडेन्डको केस के हुन्छ त्यो यसले भन्छ है त। त्यसपछि सेक्सन 56 मा के भन्छ भन्दाखेरि यदि इन्टिटीले कम्पनीले सेयर होल्डर या बेनिफिसियरीलाई बढी पर्ने चिज कममा दियो रे, 15 लाखको गाडी नै दियो रे, 15 लाखको गाडी दियो रे हैन। तर त्यसको 15 लाखको गाडी दियो, तर त्यो कतिमा दियो रे त, 5 लाखमा मात्र दियो रे के। 15 लाख पर्ने गाडी 5 लाखमा दियो रे भनेपछि यसमा के हुन्छ, यस्तो गर्यो भने चाहिँ के हुन्छ, बेनिफिसियरीलाई 15 पर्ने चिज 10 मा दियो भनेपछि के हुन्छ, ल कम्पनीको डाइरेक्टरलाई सेयर होल्डर पनि हो, जो बेनिफिसियरी हो कम्पनीको डाइरेक्टर सेयर होल्डर पनि हो हैन। मानौँ उसलाई 15 लाख पर्ने गाडी उसलाई 5 लाखमा दिएछ भन्दाखेरि उसको लागि कस्ट के हुन्छ, अनि मेरो लागि सेलिङ प्राइस के हुन्छ, इन्कम ट्याक्सले कसरी यसलाई ट्रिट गर्छ, यो कुरा यो सेक्सनमा भन्छ है त। अरूको सेक्सन 58 मा हैन, जस्तो म इन्टिटी हो, मैले के अरे कसलाई दिनु पर्यो त्यो डिभिडेन्ड, सेयर होल्डर दिनु। तर त्यो सेयर होल्डरले चाहिँ डिभिडेन्ड पाउनुभन्दा अगाडि नै आफ्नो सेयर बेचेर गएछ। अब कुन केसमा के हुन्छ त, त्यसलाई भन्छ डिभिडेन्ड डिस्ट्रिब्युसन, जो सेक्सन 58 ले भन्ने गर्छ। सेक्सन 69 ले डिभिडेन्डको केसमा के गर्छ भने यहाँ बसेको नेपालको कम्पनीले कुनै विदेशी कम्पनीमा कन्ट्रोल होल्ड गर्छ। कन्ट्रोल भने 50% भन्दा बढी होल्ड गर्छ, कन्ट्रोल होल्ड गर्छ। त्यसको उसलाई चलाउन सक्ने यहाँको डिसिजनले त्यो कम्पनीलाई एफेक्ट गर्छ भनेपछि त्यस्तो केसमा चाहिँ कन्ट्रोल फरेन इन्टिटी भन्छ। अनि त्यसको केसमा चाहिँ डिभिडेन्डको इस्यु के हुन्छ त्यो कुरा गर्छ। अरू सेक्सन 60 ले के भन्छ भने जब विदेशमा एउटा कुनै कम्पनी छ, त्यसले चाहिँ नेपालमा कुनै ब्रान्च खोलेर गरेर, नेपालको कम्पनीमा जस्तै दर्ता गरेर होइन कि यहाँ ब्रान्च मात्रै खोलेर दर्ता गरेर हैन, त्यो केसमा के हुन्छ त, ब्रान्च मात्रै खोलेर दर्ता के हुन्छ र त्यसलाई चाहिँ त्यो ब्रान्चलाई चाहिँ फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट भनिन्छ भन्ने कुरा चाहिँ सेक्सन 68 ले भन्छ। र त्यसमा ट्याक्स अन फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट के हुन्छ, डिभिडेन्ड ट्याक्स दिनुपर्छ कि पर्दैन, रिप्याट्रिएसनको इन्कम भने के हो हैन, यस्तो कुराहरू यिनीहरूले भन्छ। ल अब हामी एक्चुअलमा डिभिडेन्डको डिफिनेसन बुझ्न गइरहेको छौँ है त। अब यो डिभिडेन्ड भने के हो, डिभिडेन्ड इज डिस्ट्रिब्युसन। डिभिडेन्ड भनेको डिस्ट्रिब्युसन हो है त। डिभिडेन्ड भनेको डिस्ट्रिब्युसन हो फ्रम इन्टिटी। केही इन्टिटीले डिस्ट्रिब्युट गर्ने बित्तिकै त्यो डिभिडेन्ड हो रे हैन।
इन्टिटीले डिस्ट्रिब्युसन गर्ने बित्तिकै डिभिडेन्ड हो रे। अब डिस्ट्रिब्युसन भने के हो र? इन्टिटीले के डिस्ट्रिब्युसन गर्ने बित्तिकै त्यो डिभिडेन्ड हो रे। अनि अब डिस्ट्रिब्युसन भने के हो? अब डिस्ट्रिब्युसन भने के हो? अब डिस्ट्रिब्युसन भने के हो? अब डिभिडेन्ड भनेको डिस्ट्रिब्युसन हो फ्रम इन्टिटी। इन्टिटीले के डिस्ट्रिब्युट गर्ने बित्तिकै डिभिडेन्ड हो फर्स्ट हो। तर डिस्ट्रिब्युसन भने के रहेछ? अब डिस्ट्रिब्युसन बुझ्नु पर्यो। अब इन्टिटीले केही डिस्ट्रिब्युसन गरे त्यो डिभिडेन्ड हो। तर एउटा कुरा बुझ्नुहोस्, कम्पनी र पार्टनरसिपले मात्र डिभिडेन्ड इस्यु गर्छ। अरू यो लोकल भिडिसीले हैन, नेपाल प्रदेश लोकल गभर्नमेन्ट भिडिसी म्युनिसिपल डिडिसी ट्रस्टहरूले गर्दैन। कि फरेन कम्पनीले गर्छ कि कम्पनीले गर्छ या ट्रस्ट के अरे पार्टनरसिप फर्मले गर्छ। कम्पनीमा हुन त अहिलेको हामीले डिफिनेसन हो सबै कम्पनीकोमा सबै कम्पनीज प्लस अरूहरू पनि अनइन्कर्पोरेटेड एसोसिएसन प्रोप्राइटरसिप पार्टनरसिप सबै गरेछ नि। तर यहाँ डिभिडेन्ड कसले बाँड्छ त? मेनली नर्मली कुरा गर्दा कम्पनी र पार्टनरसिपले बाँड्छ है त। अब हामीले के बुझ्यौँ भन्दाखेरि डिभिडेन्ड भनेको डिस्ट्रिब्युसन हो। तर डिस्ट्रिब्युसन भनेको के हो त? इन्टिटीले केही डिस्ट्रिब्युट गर्ने बित्तिकै डिभिडेन्ड हो रे। तर डिस्ट्रिब्युसन भने के हो त? डिस्ट्रिब्युसन इन्टिटी एज पर सेक्सन 53। सेक्सन 53 ले डिस्ट्रिब्युसन जेला भन्छ त्यही नै हो डिस्ट्रिब्युसन भनेको है। अब डिस्ट्रिब्युसन भनेको के हो त? डिस्ट्रिब्युसन एज पर सेक्सन 53 भनेको इन्टिटीले पेमेन्ट गरेको कसलाई? बेनिफिसियरीलाई। पेमेन्ट टु बेनिफिसियरी फ्रम द इन्टिटी। इन्टिटीले पेमेन्ट गरेर बेनिफिसियरीलाई पेमेन्ट गर्ने त डिस्ट्रिब्युसन हो। र क्यापिटलाइजेसन अफ प्रफिट हैन, डिस्ट्रिब्युसन एज पर सेक्सन 53 पेमेन्ट टु बेनिफिसियरी, क्यापिटलाइजेसन अफ प्रफिट र पेमेन्ट टु बेनिफिसियरी दुईटा हो डिस्ट्रिब्युसन भने। तर यो इन्टिटीले के अरे बेनिफिसियरीलाई पेमेन्ट गर्दाखेरि दुईटा कन्डिसन कम्पल्सरी पूरा गर्यो भने मात्रै त्यो डिस्ट्रिब्युसन पर्छ, नत्र पर्दैन। कुन कन्डिसन हो त्यो हेरौँ। पेमेन्ट टु बेनिफिसियरी फ्रम द इन्टिटी इन क्याप्सिटी इज टेकन एज डिस्ट्रिब्युसन इफ द फलोइङ बोथ कन्डिसन इज फुलफिल हैन। अब त्यो कन्डिसन के हो त हेर्नुस् है त। भनेपछि दुईटा इन्टिटीले बेनिफिसियरीलाई पे गर्यो जति पे गरे पनि त्यो चाहिँ एक्सिड भयो भने केसँग एक्सिड भयो भने रिसिभ भ्यालु कन्सिडरेसन अन सर्टेन त्यो पेमेन्टको अगेन्स्टमा जे दियो नि बेनिफिसियरीले त्यो भन्दा पेमेन्ट धेरै छ भने मात्रै एउटा यो कन्डिसन फुलफिल हुनु पर्यो। पेमेन्ट एक्सिड हुनु पर्यो जे बेनिफिसियरीले दिएछ त्यसको छ। अनि जुन दिइरहेछ नि, जुन इन्टिटीले पेमेन्ट भनेर बेनिफिसियरीले दिइरहेछ त्यो पेमेन्ट चाहिँ के बेनिफिसियरीको हातमा ट्याक्सेबल हुनु भएन के। भनेपछि त्यो अरू इन्कम ट्याक्सले अरू कुनै सेक्सनमा त्यो पेमेन्टले ट्याक्स लाग्छ भने त्यो यो सेक्सनमा डिस्ट्रिब्युसन हुँदैन। जस्तो इक्जाम्पलको लागि इन्टिटीले बेनिफिसियरीलाई स्यालेरी दियो रे, बेनिफिसियरी त इम्प्लोइ हो रे, काम पनि गर्छ रे त्यसमा हैन, शेयर होल्डरले काम पनि गर्छ रे त्यो इन्टिटीमा। भनेपछि उसले स्यालेरी दिन्छ। स्यालेरी त कहाँ? स्यालेरी ट्याक्समा लाग्छ, इन्कम फ्रम इम्प्लोइमेन्टमा लाग्छ हो। त्यो जस्तो त्यो डिस्ट्रिब्युसन चाहिँ के परेन त यो डिस्ट्रिब्युसनको डेफिनेसनमा परेन। यदि उसको हातमा ट्याक्सेबल भयो भने जे दिइरहेछ त्यो उसको हातमा ट्याक्सेबल भएन भने चाहिँ मात्रै यो भयो। भनेपछि सच पेमेन्ट इज फाइनल विथहोल्डिङ पेमेन्ट एन्ड ट्याक्स पेमेन्ट विल द ट्याक्सेबल इन्कम। भनेपछि इन दिस पेमेन्ट डज यो पेमेन्टमा के इन्क्लुड हुनु भएन त? द्याट पेमेन्ट विल बी द पार्ट अफ ट्याक्सेबल इन्कम। भनेपछि बेनिफिसियरी हातमा पाउनु बित्तिकै ट्याक्सेबल हुनु पर्यो कुनै अरू सेक्सनले हैन। भयो भने यो पेमेन्ट के कोले इलिजिबल हुँदैन, डिस्ट्रिब्युसन भन्न पाइँदैन। यो दुईटै कन्डिसन फुलफिल छ भने यो दुईटै कन्डिसन फुलफिल छ भने मात्रै त्यो डिस्ट्रिब्युसनमा पर्छ है त। ल अब त्यो कन्डिसन पूरा गरेर फर्स्टको कन्डिसन पूरा गरेर हैन के अरे इन्टिटीले पेमेन्ट दियो, कसलाई दियो? इन्टिटीले पेमेन्ट दियो, बेनिफिसियरीले दियो अथवा प्रफिट क्यापिटलाइज गर्यो भने त्यो डिस्ट्रिब्युसनमा हुन्छ हैन। अब यसले गर्दा के अरे डिक्रिज द भ्यालु अफ एसेट एन्ड लायबिलिटी भयो भने, डिक्रिज इन भ्यालु अफ एसेट एन्ड लायबिलिटी भयो भने यो डिस्ट्रिब्युसनले गर्दा इन्टिटीको एसेट र लायबिलिटी घट्यो भने के हुन्छ त? देन सच डिस्ट्रिब्युसन डिम टु बी प्रफिट डिस्ट्रिब्युसन अथवा रिपेमेन्ट अफ क्यापिटल। त्यो डिस्ट्रिब्युसन जुन माथिको डिस्ट्रिब्युसनले गर्दा एसेट र लायबिलिटी घटेछ भने मात्रै त्यस्तो डिस्ट्रिब्युसन हुन्छ, त्यो डिस्ट्रिब्युसन मानिन्छ। सच डिस्ट्रिब्युट डिम टु बी प्रफिट डिस्ट्रिब्युसन अथवा रिपेमेन्ट अफ क्यापिटल भनेपछि त्यस्तो डिस्ट्रिब्युसन के मान्छ? रिपेमेन्ट अफ क्यापिटल मान्छ अथवा प्रफिट डिस्ट्रिब्युसन मान्छ। रिपेमेन्ट अफ क्यापिटल भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा ट्याक्स लाग्दैन, त्यो डिभिडेन्ड ट्याक्स लाग्दैन त्यसमा हैन। तर प्रफिट डिस्ट्रिब्युसन भएपछि प्रफिट डिस्ट्रिब्युसन दुईटा कुरा हुन्छ, यदि क्यापिटलाइज गरेर हुन्छ, यदि प्रफिट डिस्ट्रिब्युसन तपाईको प्रफिट छ हाम्रो कति थियो इक्जाम्पलमा 2,47,500 प्रफिट डिस्ट्रिब्युसन त्यसलाई क्यापिटलाइज गर्यो भन्ने बित्तिकै त्यो डिभिडेन्ड ट्याक्स लाग्यो, त्यसमा डिभिडेन्ड ट्याक्स लाग्यो। तर क्यापिटलाइज गरेन रे, प्रफिट डिस्ट्रिब्युसन दियो रे प्रफिट डिस्ट्रिब्युसन 2,47,500 बाट अथवा टोटल इन्ट्रेस्ट अफ इन्टिटीबाट पैसा दियो रे, केही डिस्ट्रिब्युट गर्यो त्यो डिस्ट्रिब्युसनले गर्दाखेरि मार्केट भ्यालु अफ एसेट एक्सिड क्यापिटल त्यो दिँदाखेरि मार्केट भ्यालु अफ एसेट एक्सिड क्यापिटल इन्क्लुडिङ क्यापिटलाइज प्रफिट प्लस मार्केट भ्यालु अफ प्लस लायबिलिटी एक्सिड भयो भने चाहिँ
अनि त्यो डिस्ट्रिब्युसनमा ट्याक्स लाग्छ। त्यो डिस्ट्रिब्युसन हो र त्यसमा त्यो डिस्ट्रिब्युसन हो त्यो एक्सिड भएपछि मात्रै त्यसलाई डिस्ट्रिब्युसनमा के अरे डिभिडेन्ड मान्ने। डिस्ट्रिब्युसन त हो, देन सच डिस्ट्रिब्युसन टु बी प्रफिट डिस्ट्रिब्युसन र रिपेमेन्ट अफ क्यापिटल। अब त्यो डिस्ट्रिब्युसनबाट डिभिडेन्ड ट्याक्स दिने कि नदिने, क्यापिटलाइजेसन प्रफिट गर्यो भने डिभिडेन्ड ट्याक्स तिर्ने र एन्टिटीले टिडिएस काट्ने, अथवा क्यापिटलाइजेसन प्रफिट होइन भने त्यसले गर्दाखेरि त्यो डिस्ट्रिब्युसन प्रफिटबाट 2,47,500 पैसा दिँदाखेरि मार्केट भ्यालु अफ एसेट चाहिँ बढी हुनुपर्छ के को क्यापिटलाइजेसन प्रफिट प्लस मार्केट भ्यालु अफ लायबिलिटी भनेपछि त्यो कम्पनीमा प्रफिट हुनु पर्यो के 2,47,500 प्रफिट छ र डिस्ट्रिब्युसन गरेछ भने त्यसमा पनि ट्याक्स लाग्छ हो। अब यसको के हुनु पर्यो यो भएपछि अब हाम्रो के छ भन्दाखेरि यो सेक्सनमा चाहिँ यो रिपेमेन्ट अफ क्यापिटलमा चाहिँ रिपेमेन्ट क्यापिटल हो भने त्यो डिस्ट्रिब्युसन यदि रिपेमेन्ट अफ क्यापिटल हो भने त्यसमा डिभिडेन्डको केस आउँदैन। यो हामी अर्को क्लासमा अर्को भिडियो सेसनमा चाहिँ म चाहिँ यसको इक्जाम्पल गराउँछु अनि तपाईँलाई एकदम क्लियर हुन्छ र अब यो चाहिँ एकदम बुझ्नु पर्यो भन्दाखेरि डिस्ट्रिब्युसन भनेको रिपेमेन्ट एन्टिटीले बेनिफिसियरीलाई दिने हो या के हो क्यापिटलाइजेसन प्रफिट हो। यदि त्यो दुईटाले गर्दाखेरि डिक्रिजिङ भ्यालु अफ एसेट लायबिलिटी हुन्छ भने त्यो डिस्ट्रिब्युसनलाई दुई भागमा बाँडिन्छ। दुई भागमा के हुन्छ त प्रफिट डिस्ट्रिब्युसन हुन्छ या रिपेमेन्ट अफ क्यापिटल हुन्छ। रिपेमेन्ट अफ क्यापिटल हो भने त्यस्तो डिस्ट्रिब्युसन रिपेमेन्ट अफ क्यापिटल हो भने त्यसमा डिभिडेन्ड ट्याक्स लाग्दैन। अब प्रफिट डिस्ट्रिब्युसन भनेको के हो त, प्रफिट डिस्ट्रिब्युसनमा के पर्छ त क्यापिटलाइजेसन प्रफिट डिस्ट्रिब्युसन पर्छ र डिभिडेन्ड ट्याक्स लाग्छ। तर प्रफिट डिस्ट्रिब्युसन हुँदाखेरि त्यहाँ प्रफिट छ भने मार्केट भ्यालु अफ एसेट एक्सिड क्यापिटल इन्क्लुडिङ क्यापिटलाइज प्रफिट प्लस मार्केट भ्यालु अफ लायबिलिटी जोडेर मार्केट भ्यालु एसेट भन्दाखेरि बढी छ भन्दाखेरि यो सेन्टेन्सको मतलब त्यहाँ कम्पनीमा प्रफिट छ भने र डिस्ट्रिब्युट गरिरहेछ भने अनि त्यो रिपेमेन्ट अफ क्यापिटल होइन भने त्यसमा डिभिडेन्ड लाग्छ। यो कुरा बुझ्नु पर्यो ल। आजलाई म यति गरेर अर्को सेसनमा चाहिँ म यसको न्युमेरिकल प्रब्लमहरू तपाईँलाई अगाडि गराएर चाहिँ हामी बुझाउँछु है त। धन्यवाद।